हर्क साम्पाङको कामहरू हेरियो। काम हेर्नुभयो नि राम्रो लाग्यो। काम त धेरै पो गरेर रहेछन् सर, अचम्मैको काम गरेर रहेछन् क्या है। अब भन्दाखेरि मान्छेले पत्याउँदैन, हेर्नुहोस् एक्जाजुरेट गर्यो भन्ने लाग्ला। तर बगरहरू जुन छ नि सर, त्यो बर्खे भेलले कटान गरेका बगरहरूलाई त उनले स्वर्ग पो बनाउँदो रहेछन् क्या। एउटा बगरमा बेसार कारखाना, अर्को बगरमा साबुन कारखाना, अर्को बगरमा बहुभाषिक पार्क, अर्को बगरमा यता खानेपानीको ट्याङ्की, अर्को बगरमा यता श्रम संस्कृति पार्क, यता ज्येष्ठ नागरिक पार्क, अर्को रक गार्डन। जङ्गलमा शुद्ध तरकारी लगाएर सबैले चाहिँ गाउँले तरकारी त होइन, फलफुलहरू लगाएको तर चोर्दैछन्। राम्रो राम्रो बिरुवा चोर्दैछन्, एभोकाडोको चोर्दैछन्, आँपको चोर्दैछन् होइन, अनि अमलाको र त्यो अम्बाको मात्रै बाँकी राखेका छन्। खानेपानीको पाइप त काट्ने जनता झन्डै होइन कति। खानेपानी ल्याएको ठाउँ पनि गयो सर, मुहान 42 किलोमिटर पर। हजुर त्यो मुहानमा पनि गयौँ सर होइन। त्यस्तो ठाउँबाट मेयर भएको भोलिपल्ट गएर होइन उनले त्यहाँबाट पानी ल्याउँछु भनेर पाइप तान्न सुरु गरेर क्या। भनेपछि मेयर बन्नुभन्दा अगाडि नै उनले म बने भने यस्तो गर्छु भनेर भिजन प्लानिङ सब बनाएको रहेछन् होइन। साँच्चै देशलाई माया गर्ने, माटोलाई माया गर्ने र जनतालाई, आफ्नो क्षेत्रको जनतालाई उनले न्याय दिएका रहेछन् भन्ने चाहिँ मैले चाहिँ त्यो महसुस गरेँ। अब अरू महसुस गर्ने काम चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का जनताले हो होइन। अब सिङ्गो देशले पनि त्यसले महसुस गर्न सक्नु पर्यो। अब यहाँ हर्के भन्छन्, हर्के हलदार भन्छन्, के इज मेन्टल, के इज टेम्पल, हर्के इज मेन्टल भनेर लेखेका छन् होइन। ती मान्छेहरूले आफ्नै भविष्यमाथि धिक्कार गरिरहेका छन्, आफ्नै भविष्यको ट्रोल बनाइरहेका छन् कि। यस्तो छ हर्कजीको एउटा दुईटा कुराहरू मलाई अब समग्रमा राष्ट्रवादी कुरा, राष्ट्रवादी मान्छे यस्तो क्या सर, म यहाँ अलिकति कन्ट्राडिक्सन राखेँ ल। हजुर मान्छेले के भने चिल्लो बोल्नेहरू राष्ट्रवादी, मिठो बोल्नेहरू राष्ट्रवादी भनियो। जहिले पनि ढाका टोपी अनि दौरा सुरुवाल लाउनेले नै देश बेचे। त्यो पनि हो। ढाका टोपी र दौरा सुरुवाल लाउने ठाउँमा नपुग्नेले देश आजसम्म कहिले पनि बेचेन। चिल्लो नबोल्नेले आजसम्म देश कहिले पनि बेचेन क्या। म त्यो मदन भण्डारी राजमार्गको यात्रा गर्दै गर्दाखेरि मैले के देखेँ भने रतुवामा पनि खोलाको बगर त्यस्तै छ, कटानको बगरहरू त्यस्तै, चिस्याङ खोलाको पनि कटानका बगरहरू त्यस्तै छ, सर्दु खोलाका बगरहरू तल्लो भेगमा पनि त्यस्तै छ, कोशीका बगरहरू त्यस्तै छ, मरिनका बगरहरू, कमलाको, त्रियुगाको, बागमतीको, यी सब बगरहरूमा यदि हर्कले जस्तै भिजनले केही गर्ने हो भने नि सर हामी भिख मागेर खानु चाहिँ पर्दैन कि होइन। त्यो त हामीले नि पटक पटक। त्यही भएर म अझै पनि भन्छु सर, हामी हाम्रो भविष्यमाथि चाहिँ ट्रोल बनाइरहेछौँ।